मैं श्रोता जय मनोक्रांति। अलेक्जेंडर द ग्रेटले एउटा हातमा तलवार र अर्को हातमा किताब बोकी बोकी लडे। उनको जीवनभरको उपलब्धि एउटा बाहिरको विजय र अर्को आत्मसन्तुष्टि। त्यसकारण उनले जित्नुलाई जति सम्मान गर्थे, जति महत्व दिन्थे, त्योभन्दा कम महत्व साहित्यलाई दिएनन्। होमरको काव्य महाकाव्य बोकी बोकी उनी जिन्दगीभर अगाडि बढ्दै रहे। उनलाई भित्रबाट उत्प्रेरित गर्ने तत्त्व होमर जहिले पनि उनको साथ रहे, उठ्दा पनि र सुत्दा पनि। एउटा देशलाई पूर्णतया नष्ट गरिसकेपछि, त्यहाँका सारा खजाना हातमा पारिसकेपछि, एउटा सुनले बनेको हिराले जडेको बाकस हातमा पर्यो। त्यति सुन्दर बाकस उनले जीवनमा देखेकै थिएन। त्यति बहुमूल्य बाकस उनको नजरमा पहिलोचोटि परिरहेको थियो। बाकसलाई वल्टाई पल्टाई हेरे र सिकन्दरले भने, यो बाकस म प्रयोग गर्छु। उनका सेनाहरूलाई जिज्ञासा जाग्यो, महाराज यो बाकस बनेकै सुनको छ, त्यसमाथि हिरामोती जडेको छ, यसभित्र के राख्नुहुन्छ हजुरले? हजुरले के का लागि प्रयोग गर्नुहुन्छ? सिकन्दर मुसुक्क हाँसे र भने, म यो अनमोल बाकसमा मेरो प्रिय किताब होमरलाई राख्छु। यति प्रेम थियो किताबप्रति, यति लगाव थियो ज्ञानप्रति। उनी जहाँ पनि जहिले पनि बाहिरको विजय र भित्रको ज्ञानकै खोजमा अगाडि बढ्दै गए। यसै क्रममा उनको मृत्यु पनि भयो बाटोमै। मृत्युपूर्वको एउटा घटना पनि सुन्दर थियो। उनी बिरामी परिरहेकै अवस्थामा उनलाई औषधि पिलाउने वैद्यराज अगाडि थिए। वैद्यले औषधि घोट्दै पिलाउन खोजिरहेकै थिए। त्यत्तिकैमा दूत आएर एउटा चिठी थम्याउँछ र भन्छ, महाराज यो औषधि नपी बक्सियोस्, किनकि यो वैद्यले शत्रुसँग मिलेर विष खोलेको छ यसमा, अत तपाईँको प्राण जाने सम्भावना छ। यो पत्र पढिसकेपछि पढ्दा पढ्दै उनले चिठी वैद्यलाई ठमाइदिए र वैद्यको हातको औषधिको प्याला पिउँदै भने, वैद्यराज पढ्दै गर्नु चिठी, म यो औषधि पिउँदै गर्छु। यति विश्वास र भरोसा थियो वैद्यमाथि, अत वैद्यले विश्वासघात गरेको पनि थिएन, शत्रुले लगाइदिएको थियो। उनको आस्था र श्रद्धा कसैमाथि यति प्रगाढ र त यही भरोसाकै कारण, अरूमाथि भरोसा गर्ने सक्ने क्षमताकै कारण उनी एकपछि अर्को युद्धमा जित्ने सहज पात्र पनि बने। बाटोमा मृत्यु हुँदा उनले अन्तिम सन्देश संसारको नाउँमा छोड्न चाहे, किनकि दुनियाँ जितिसकेका थिए, पुरा संसार आफ्नो हातमा परिसकेको थियो। तर शान्ति, जिन्दगीले खोजेको मुक्ति, त्यो भने बाहिर नै छुटिरहेको थियो। खोजेको जिन्दगीले युद्ध थिएन, खोजेको जिन्दगीले विश्व विजय पनि थिएन, खोजेको जिन्दगीले अनन्त आनन्द थियो, अनन्त सन्तुष्टि थियो, अनन्त मुक्ति थियो। त्यो त उनले सिङ्गो विश्व पार पनि प्राप्त गरिरहेका थिएनन्। त्यसकारण
अन्तिम निचोडमा उनको तलवारले भन्दा किताबले बढी ध्यान दिए, उनको तलवारले भन्दा किताबले बढी उनलाई सञ्चालित गरेको देखियो। मृत्युपूर्व उनले घोषणा गरे, म मर्दैछु र म मर्दा मेरा यी दुई हातलाई अर्थी बाहिरै पसारेर लग्नु, यो मेरो अन्तिम आदेश हो तिमीहरूलाई। नभन्दै सम्राटले जसरी सोचेका थिए उनकै सोच अनुरूप उनको मृत्यु भयो, र मृत्यु यति शानदार थियो उनको, उनको अर्थी पनि त्यही अनुरूप सायद दुनियाँको सबभन्दा भव्य मलामीहरूको जुलुस थियो। लाखौँ मान्छे, सायद यत्रो भिड कुनै एक राजाको मृत्युमा भएकै थिएन। होस् पनि किन, किनकि राजा एउटै देशको हुन्छ, उनी त चक्रवर्ती सम्राट कैयन देशलाई जितेर त्यो देशलाई आफ्नो बनाउँदै अगाडि हिँडेका, त्यसकारण उसको मृत्युपछि सबैतिरका मान्छेहरू वैरिनु स्वाभाविक थियो। कतिले उनी मन पराउँदैनन् थिए पनि होलान्, तर उनको बहादुरी, उनको समझ सबैलाई आकर्षित गर्थ्यो। त्यसकारण उनको अर्थी यात्रा विश्वकै सबभन्दा शानदार यात्राको रूपमा इतिहासकारले चित्रण गरेका छन्। र अनौठो कुरा त यस्तो भव्य, यस्तो अभूतपूर्व मृत्यु यात्रामा, अर्थी यात्रामा उनका दुवै हात अर्थी बाहिर निस्किरहेका थिए, र मान्छेहरूको मनमा जिज्ञासा थिए, सबै मान्छेका मनमा जिज्ञासा, आखिर के हो यो सम्राटको तमासा के हो, यत्रो महान सम्राट, यसको यो बेइज्जती हो कि के हो यो, र सबैको जिज्ञासा मेटाउँदै भन्नै पर्यो कि यो सम्राटको तर्फबाट दुनियाँको नाउँमा अन्तिम सन्देश हो, मान्छेको नाउँमा अन्तिम सन्देश हो, कि सन्देश यही कि अलेक्जेन्डर द ग्रेट या सिकन्दर महानले आफ्नो देश मात्र होइन त्यो बेलाको झन्डै झन्डै आधा संसारलाई जितेका थिए, यति ठूलो साम्राज्य हातमा पारे उनले, सम्पत्तिको सीमा थिएन, शक्तिको सीमा थिएन, उनको प्रतिष्ठाको सीमा थिएन, यी सबै कुरा त्यो बेला पाउने त्यो पुरानो दुनियाँमा त्यत्रो ठूलो शक्ति हात पार्ने उनै मात्र थिए, त्यत्रो ठूलो सम्पत्ति हात पार्ने उनी मात्रै थिए, दुनियाँलाई जित्ने पहिला सम्राट थिए, याद राख्नुहोस् यसलाई। तर दुनियाँलाई जितेर पनि उनको हात खुला थियो, दुनियाँलाई जितेर पनि सिकन्दर महानले केही पनि लिएर गएनन्, उनी खाली हात गए, जन्मिँदा पनि उनी खाली हातै आएका थिए, जसरी सबै आउँछ, मर्दा पनि संसार जितेर पनि खाली हात गए, र यो खाली हात जानु उनले सम्पत्ति लिएर गएनन् यो ठूलो सन्देश होइन, यसलाई यसरी पनि अर्थ्याउन सकिन्छ कि एक सम्राट सामान्य मान्छे सरह खाली हात गए, त्यति मात्र उनको सन्देश थिएन, उनको सन्देश थियो कि साम्राज्य कमाउँदैमा, सारा संसारलाई जित्दैमा, सारा संसारलाई आफ्नो बनाउँदैमा मान्छे सन्तुष्ट हुँदैन, उसको मुट्ठी कसिँदैन, ऊ खाली खाली नै रहन्छ। अलेक्जेन्डरको अर्थी बाहिर निकालिएका हात हत्केला त्यसैको सिम्बल हो, ऊ खाली खाली थियो, उसको हात खाली खाली, अर्थात् उनले खोजेको कुरा अझै पाएको छैन, संसार पार पनि खोजेको कुरा ज्ञान भनौँ, मुक्ति भनौँ, शान्ति भनौँ, सधैँ पाइरहने सुख भनौँ, त्यो त पाएकै छैन, दुनियाँ त पाइयो तर पाउनै पर्ने कुरा छुटेको छ, बोक्रा त पाइयो तर बोक्रा समाउनुको अर्थ गुदी गुमाउनु पनि हुन सक्छ, त्यसकारण सम्राटको तर्फबाट अन्तिम दर्शन थियो यो,
कि भाई बाँच्ने तरिका अलेक्जेन्डरसँग नसिक, किनकि बाँच्नुमा अलेक्जेन्डर असफल छन्, उखाली छन्। उनले संसार पाउनु, संसार पाउने उसको सपना बेकार छ। पाउनुपर्ने त स्वयंलाई हो, पाउनुपर्ने त सत्यलाई हो, पाउनुपर्ने त मुक्तिलाई हो, पाउनुपर्ने त भक्तिलाई हो। पाउनुपर्ने सारा कुरा बाहिर राखेर पाएर कि नपाएर कि, पाएर पनि फरक नहुने, नपाएर पनि फरक नहुने कुराहरू लिएर सम्राट यो संसारबाट विदा भयो। संसारलाई जितेर पनि म खाली खाली गएको छु। मेरा हातहरूलाई हेरेर म पछि आउने मान्छेहरूले यो सिकुन् कि दुनियाँलाई जित्नु होइन, दुनियाँभरिको दौलत हातमा पार्नु होइन, आफूलाई जित, स्वयंलाई जित, स्वयंलाई चिन, स्वयंलाई जान। जबसम्म मान्छेले स्वयंलाई जित्दैनन्, संसारलाई जितेर पनि ऊ खालीको खाली नै रहन्छ। लोभलाई जित, भयलाई जित, अशान्तिलाई जित, मानसिक पीडालाई जित, मन की जीती जीत, मन की हारे हार। मन एव मनुष्याण कारणम बन्ध मोक्षे। संसार कारण बंधन को होइन, संसार मोक्ष को कारण पनि हो। संसार पाउनु र नपाउनु कुरा होइन, मनलाई जित्न सक्नु कि नसक्नु सबभन्दा ठूलो कुरा हो। सम्राट यही सन्देश छोडेर हामीलाई सिकाएर यो संसारबाट विदा भए। यो अन्तिम पाठ, बाँचेकाहरूलाई मुर्दाको तर्फबाट एउटा सन्देश छोडेर गए। कास हामीले यही पाठबाट सिकेर भित्र सिकन्दरलाई जगाउन सकेको भए। बाहिरको सिकन्दर असफल छन्, अब भित्रको सिकन्दरको आवश्यकता छ यस धरतीको लागि। भित्रको सिकन्दर मात्र, भित्रको सिकन्दर। Thank you.